मेरो चाहिँ फेभरेट लाई एकदम मिल्ने साथी पाइदिएको छु लभ पर्छ होला साथी नसाउनु घाँस काट्नु हुँदैन गाई जस्तो नातिन्छ यो बाटो हाम्रो यस्तो छ आज और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए। हेलो सब जना नमस्ते कितना साथी आज फिर मैं न्यू वीडियो लेकर आएको छु ऐसा थोड़ा घास काटना लागि रहेको छु म चाहिँ घास काट्नु पर्यो गाउँमा घर पर घर भएपछि भुइँसी छ हैन क्या बात है सर क्या बात है सर क्या बात ये बात है अरे सर क्या बात साथी अरे कहना क्या चाहते हो घास काट्न आएको ढलिसक्यो तिहार आइस गरेर फुल पनि ढलिसक्यो म चाहिँ यो कलाको घाँस काट्छु अब हाम्रो अब बोडीहरू रोपेको थियो बाँदर खेदाउँदा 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 बाँदर धेरै आयो भनेर बोडी पनि थाकेर सिकिसकेछ ये क्या तमाशा लगाएर खाए तू नै ये तस्वीरें दिखाकर क्या साबित करना चाहता है तू क्या साबित करना चाहता है तू सब बोडी सुखी हमें साली बोडी नहीं खाना पाएन बादल एकदम दुख दिए आप बोडी लू भो धे दुख कर कुद्न पर्देन बोडी सब आप सुन भैस अब बस हवा निकल गई तू तो गया बेटे गजब बेइज्जती है
शाबाश सब बेटा, बहुत बढ़िया। साथी हेलो, मैले चाहिँ फुललाई एकदम मिल्ने साथी पाइदिएको छु। लभ पर्छ होला साथी, नसाउनु अब। के बोले भाइ? अब के बोले? कति मजाले फुलिरहेछ, त्यही लडिरहेछ है साथी। हो मैले चाहिँ सानो बाबा र ठुलो बाबा लभर लगाइदिएको छु, यिनीहरूको मिथ घाँसिदिएको छु। मेरो चाहिँ घाँस यति भयो, अलिकति भारी पुगेन, म अलिक पर गरेर काट्छु। साथीहरू देखिरहेको छ नि, होइन देखिहाल्छ छ। मेरो चाहिँ फेभरेट है, मेरो फेभरेट हो, फेभरेट मान्छे देखाइरहेछु। अब मेरो चाहिँ अलिकति भारी पुगेको छैन, त्यही भएर म चाहिँ घाँस खोज्दै हिँडेको छु। बात तो सही है। देखा आपने लापरवाही का नतीजा है। I'm sorry.
जो गई साथी घासको लागि लिएर चढ्दैछु घर इधर घास काट्नु हुँदैन गाई जस्तो मातिन्छ भाइसँग कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी अरे ठिक्क लिएर म चाहिँ घाँस लिएर जाँदैछु साथी हो घर फर्किँदैछु अनि हाम्रो यहाँ जिरे गर्छ नि जिरे खोर्सानी म आएदेखि यो खोर्सानी फलेको अब चाहिँ बुढो भएर मर्नु लागेको हो कि गर्मीले सुकेको हो कि यो बाटो हाम्रो यस्तो छ यो बाटो देउँदै म घर जान्छु माथि मैले चाहिँ घाँसको भारी बिसाएर म चाहिँ अब चिन्ताकार मार्छु फल्यो नि त तलबाट माथि आउँदाको हुन्छ अनि हाम्रो कुरोहरू हेर्नुहोस् यस्तो कुरोहरू लाग्छ सबै सबै कुरोकै कुरो चाहिँ सबै टिप्नुपर्छ लास्टै घुच्छ अनि यहाँ हेर्नुहोस् न मेरो सौताले मेरो रिस गरेको यसलाई पड्काम भाग्यो मिस्टेक भयो म चाहिँ लास्टै कलै स्यासा भए दम्बरे यस्तो हुन्छ तलबाट माथि आउँदा त्यो सबैलाई हुने स्वाभाविक कुरा हो अनि साथी हो मैले के ल्याएको छु त आज अघि मैले ल्याएको थिएँ नि बोटबाट पाकिसक्यो मैले घाँस काट्दा काट्दै कोला पनि पाकिसकेर मैले कोला ल्याएँ साथी हो त्यो कोला हान्छु मलाई लास्टै मनपर्छ बोक्रै खान्छु भनेर सोचेको होला बोक्रा चाहिँ म खाँदिनँ है यो चाहिँ तास्ने नयाँ स्टाइल हो मबाट सबैजनाले सिक्नु होला मिठो साथी हो यम्मी बोटमा धेरै कोलाहरू फलेको थियो मैले चाहिँ होस् न अब यिनीहरू मजाले पाएको छ भने एउटा मात्र टिपेरलाई भनेर पत्याइसक्नु भयो होला मैले अघि नै घरबाटै एउटा कोला बोकेर जानु पऱ्यो भोक लागेर खानु पऱ्यो भनेर कैसो लगा मेरा मजाक कति साह्रो चाहिँ रिस गरेको यिनीहरूले मेरो भेटो नि अब त बाउको बेदेखि होला टोक्या छ यता टोक्या छ उता टोक्या छ वा साथी हो आजको लागि यति नै भिडियो यसो आज म घाँस काट्नु गएको बेलामा भिडियो गरौँ भनेर बनाएको सबैजनाले हेरिदिनु होला अनि मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला साथै म भिडियो बनाउँदै जान्छु साथीहरू बाई